म त देखाउ त सरकार नहेर्ने चाहिँ हाम्रो खतरा भयो नि त नि हाम्रो आर्टिस्ट त्यो बनाउने आर्टिस्ट हिँडै अन्त त आएको लास्ट बोल्यो हेलो एभ्रिवान सबैजनालाई जयमसी नमस्कार फेरि पनि तपाईँहरूको बिचमा हामी छिराएका छौँ आज नयाँ ब्लग नयाँ दिन आज बुधबारको दिन हामी भाइहरू अनि साथीहरू मिलेर सरङकोट जाँदैछ हाइकिङ यो डाँडा हुँदै यो पहाड हुँदै चढ्दै हामी हाइकिङ जाने आज दिनभरि हाम्रो यात्रा चाहिँ हाइकिङ हुन्छ माथि चढ्नेछौँ त्यसपछि सरङकोटमा एकछिन रमाइलो गरेर तल लेकसाइड झर्ने प्लानिङ हो कस्तो लाग्दैछ भाइहरू ठिक छ होइन हाम्रो यहाँ गिराज भाइ हुनुहुन्छ आज हामीसँग सानो बुनु पनि हुनुहुन्छ हेलो आज चाहिँ हामी पैदल यात्रा हामी सरङकोट डाँडासम्म जाँदैछौँ आजको यो भ्लग चाहिँ सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला धन्यवाद हामी जौबारीको यो बाटोबाट हामीले यात्रा सुरु गरेका छौँ यो बाटो धेरै वर्ष अगाडि सानो बालकपनमा हिँडेको हो र अब त बाटो नि बिर्सिसक्यो उकालो चाहिँ यसरी चढ्नुपर्छ यो जङ्गलको बाटो हिँड्दैछौँ अलिकति हिँडेको थाकिहाले खासै अब हिँड्ने बानी पनि खासै भएन धेरै पछि यसरी डाँडाहरूमा काँडामा हिँडेको अलिक थाकिँदो रहेछ हो साथीहरू बाटो अलिक चिप्लो चिप्लो जस्तै छ र मैले यो ट्रेकिङ जुत्ता लगाएको भए त्यति गाह्रो भएन हाम्रो भाइहरू चप्पल लाउँदै चापाक चापाक गर्दै हिँडिरहनु भएको छ कसलाई भोक लाग्यो अहिले त खाँदैन बोकेले राति सबै मिलेर खाने अब ल है साथीहरू हामी अब चाहिँ यो रोडमा निस्केका छौँ यो ठ्याक्कै लामा गाउँभन्दा अलिकति माथि हो हाम्रो तेज भाइ फायर हुँदैछ गाडी छ गाडी सक्नुभयो तपाईँले गाह्रो भयो कि होइन नि गाह्रो भएन रमाइलो भएको छ यहाँ सबैभन्दा ठुलो तपाईँ है ल सरङकोट अब 3 किलोमिटर रहेछ अब खासै भ्लगर परिएन होइन खासै बोल्न त आउँदैन तरै पनि यसो भिडियो बनाए जस्तो त गर्नु पऱ्यो तर पनि हाम्रो दाइले मिठो बोल्नुहुन्छ मिठो त अब यस्तो भाइ खासै त्यस्तो बल्ल सिक्दैछु आज मौसम खासै त्यस्तो राम्रो त भएन अलिकति क्लाउडी स्मोकी नै छ तर कहिलेकाहीँ यसरी साथीभाइहरूसँग हाइकिङ यसो रमाइलो चाहिँ गर्नुपर्छ जिन्दगीमा अब केही वर्षपछि को कता हुने हो होइन अब कोही आफ्नो गन्तव्य आफ्नो अब भाग्य भनौँ के भनौँ होइन सबै अब आफ्नै गन्तव्यतिर काम गर्न विदेशतिर हुन्छ अब यहाँ आफूसँगै हुँदै गर्दा घुम्नु रमाइलो गर्नु प्रभुलाई महिमा दिनु चाहिँ असलै हो ल अहिले हामी एकैछिन रेस्ट गरिरहेका छौँ यो हिमालयन फन्ड होटेलको फ्रन्ट रहेछ म त फन्ड होइन कि हिमालयन फ्रन्ट रहेछ खाली बजायो
सारङ्गी रेटौला यसुलाई भेटौँला सारङ्गी रेटौला आज यसुलाई भेटौँला उपस्थितिमा खुसीले नाचौँला मादल बजाउँदै मनमा उहाँलाई सजाउँदै वचन अमृत सुनि हृदयमा राखौँला प्रशंसा हाम्रो प्रशंसा यसुलाई नै दिउँला सारङ्गी खैँजडी बाँसुरी बजाउँदै दिउँला सारङ्गी खैँजडी बाँसुरी बजाउँदै दिउँला बतासैले उडाइरहेछ यसको माया सम्हाल्दैछु अघि बढ्नेछु आज तर मौसम त्यति साह्रो राम्रो त भएन है सबै क्लाउडी देखिरहेको यहाँ बोल्नु खतरा दगेर थियो थाकिहाल्यो बिचरा चटपट हामीले अब भर्खरै खाजा खायौँ र खाजा एकदमै मिठो र सस्तो भरपर्दो स्वादिलो थियो। अब हामी माथि सरनगढ टावरमा जाँदैछौँ र तपाईँहरू सरनगढमा आउनुभयो भने यहाँ खाजा खाना चाहिँ आउन चाहिँ नभुल्नु होला, एकदम मिलाएर दिनुहुन्छ। भाइ यो भन्दा तपाईँको भाइले भन्नुहुन्छ नि, नाम भन्नु त भाइ तपाईँको पसलको, हाम्रो युट्युब हेरेर आउँछ कि आरती खाजा घर। ल भाइलाई सम्पर्क गर्न सक्नुहुन्छ, ठ्याक्कै यो आरती खाजा घर यो ठ्याक्कै चोकमै छ। तर आज मौसम अलि सफा भएन क्या है? मौसमले हामीलाई च्यालेन्ज गरिरहेको अवस्था छ। ए ल यस्तो परेको छ, चतर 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 खुसी छु आज म। खुसी छु भन्दाखेरि म आउँछु, तिनीहरूले गर्नु पर्दैन क्या है? तपाईँ उताबाट आउँदा ठिक हुन्छ होला, यता आइज राखिदिनु चाल्नु हुन्छ। ए यता चाल्ने हुन्छ है? ल ल ल 1 2 3 गो। खुसी छु आज म भएन, त्यसको भएन।
मेर्नु भयो बस तिम्रो त हैन 1 2 3 गो खुसी छु आज म भएन त्यो भएन के यसै भन्दा ल यता गर लाइन ल ल ल यता बस्नु त सँगै लाइनमा बस्नु लाइन बस्नु लाइन दिमागै बस्नु लाइन बस्नु स्ट्यान्डर्ड मलाई हेर्नु ल कुनजना म त मेबी डाइरेक्ट गर्दै ल हाम्रो त 3 कति 5 सेकेन्ड होला धेरै 7 सेकेन्ड होला खुसी छु आज म खुसी छु किनकि परमेश्वरको हो न गुड नाच आफ्नो अलि प्रोफेसनल देखाउनु पर्यो नि यस्तो गर खुसी छु आज म गर टक्क के अलि घुमाउनु पो जान्नु पर्यो के मेरो मिलिरा बिरान नबिगान अहिले मैले बिगार्यो भने के गर्ने यार के सिटले बिगार अन्त फाल्दिने यार ल छिटो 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 गाड आज म खुसी छु किनकि ए भएन छु आज म एरन ढिलो भएको ल फेरि ल 1 2 3 गए ल 1 2 3 गो खुसी छु आज म खुसी छु किनकि परमेश्वरको वचन ल ठिक छ अब यसो उठ ल खुसी छु आज म खुसी छु किनकि परमेश्वरको वचन गरे भयो खुसी छु आज म खुसी छु किनकि परमेश्वरको वचन भएको छ प्रमाणित सरङकोटबाट लेक साइड तल झर्दैछौँ वे टु लेक साइड 1 आवर वक डाउन सरङकोटको पर्यटन विकास समिति थाकेछ तिमीलाई लौरी देखाउने मान्छे के थाक्ने होइन ल अहिले हाम्रो यो सरङकोटमा हिउँ परेको अवस्था छ नेचुरल हिउँ जमिनबाट उत्पादन हुने हिउँ छिटो हिँड्नुपर्छ यहाँ चाहिँ गन्दा आएको है यो सबै डढेर लागेको रहेछ धन्न यो नजिकको घरहरू चाहिँ के भयो अङ्कलले बोक्दा अङ्कलले बोक्दा चाहिँ त्यो चाहिँ अगाडि बोक्नु सबै डढेर लागेछ त्यो ताल अनि कसरी बोक्नु त चप्पल जुत्ता लाएर हिँड्नुपर्छ त्यसो भए के दामी देखेको भन् छिटो ठाउँ के हो ठाउँ भनेको जङ्गलको बाटो तपाईँलाई एकदमै दामी कुरा देखाउँछ है म त देखाउ त सरकार ल हेर्नुहोस् है हाम्रो खतरा भयो नि त नि हाम्रो यी आर्टिस्ट यो बनाउने आर्टिस्ट यहाँ त यार आगो बलिरहेको छ यार अझै पनि यार कति बेला निक्ल्यो पानी पऱ्यो त हुन्थ्यो ओ यिनै धेरै धेरै बस्नु न यिनै यो धुवाले फेरि शरीर असर हाम्रो त्यो त आगै बोलिरहेको छ यार अझै यार नातिकन भाइहरू
आगो तन्किरहेको छ यार ओइ मुनि नि रहेछ लाइनमा हो मुनि पनि रहेछ आगो यहाँ लाइनमा हो आँखा बोलेर मेरो द यिनी यसरी जाऊ यहाँ धेरै बस्नु न बिस्तारै बिस्तारै हतार नगरिकन धेरै सङ्घर्षपछि हामी यो माथिको डाँडाबाट तल झर्न सफल भयौँ ओ कति तल रहेछ केटा हो 13-14 तल रहेछ है भिडियो पज गरेर गर्नु है कति तल रहेछ गेलो सिलास कौल हिरो देखेको एकदम घिनलाग्दो हुन्छ नि हामी यो सरङको डाँडा कटेर सरङको डाँडाबाट झरेर अहिले हामी फेउदालमा आइसकेका छौँ अब लेक साइडमा हलचोकमा खाना खाएर हामी हाम्रो आजको ब्लगलाई इन गर्नेछौँ ओके हामी भर्खरै खाना खाएर 4 जना बस्यो एकदमै थकित अवस्थामा अनि आज हाम्रो हिँडाइ हाइकिङ एकदमै रमाइलो भयो अनि भर्खरै खाना खायो र अब चाहिँ हामी आजको भ्लगलाई यहीँ अन्त्य गर्छौँ र सबैजनालाई धेरै धन्यवाद भिडियो हेर्नुभएको लागि